यस्तो पनि हुन्छ हजुर। मङ्गोलियन भाषाबाट हामीले शास्त्र दिउँ न त अनुवाद गरेर दिउँ न, होइन मङ्गोलियन लिपिबाट लिएको हुन्, मङ्गोलिय कल्चरहरू हुन्, मङ्गोलियको धर्म के हो, मङ्गोलियको चाहिँ लिपि के हो, मङ्गोलियनको संस्कार के हो, मङ्गोलियनको के अरे पोसाक के हो, मङ्गोलियनको गरगहना के हो, मानको 7वटा पहिचान छ त युएनओले डिफाइन गरेको, भाषा, लिपि, धर्म, संस्कार, इतिहास, वेशभूषा र गरगहना, यो 7वटा होइन युएनओले डिफाइन गरेको। त पहिचानको चाहिँ पनि नजान्नेहरूले मङ्गोलियन त्यो त्यस्तो त्यो अन्जान, त्यो अज्ञान नजाने, नन पोलिटिकल फिलोसफी नलेज पनि छैन, रिजनल फिलोसफी पनि छैन, प्रिन्सिपल त कुरै नगरौँ। अब यस्ताहरूले भाड मैलो मचाएको भनेको अल्पविद्या भयङ्करी भन्ने नै चीनदेखि माथि मङ्गोलको यहाँ आएर अर्थ न बर्थ, अर्काको धर्म अर्काको चाडबाडमा बोल्ने अधिकारै छैन तिनीहरू। मङ्गोलियनको चाडपर्वलाई तपाईँ हामीले विरोध गरेका छौँ त? क्रिस्चियनको चाडपर्वलाई हामीले विरोध गरेका छौँ? संसारको कुनै पनि धर्मको संस्कारहरू, उसको आस्था श्रद्धा भक्तिले उसको आफ्नो कल्चरलाई, आफ्नो संस्कार चाडबाड देवी देवताले मजाले मानेर बसुन् न, आफ्नो विश्वास हो भने यो त अज्ञानता र अन्जानको कुरा नि। अर्काको देवीलाई, अर्काको आमालाई तिम्रो आमा गणेनी छ भनेर हुन्छ त? गणेनी भए पनि मेरो आमा मेरै आमा हो नि। उसको आमा सुन्दरी होला त उसको आमा सुन्दरी पनि त्यो सुन्दरी मानेर बस्छु। मेरो त गणेनी आमा केही नजाने आमालाई मानेर बस्छु नि। मेरो आमा त 5 वर्षको बेहुली अरे, बाउ 11 वर्षको, अब डोकोमा बोकेर बिहा गरेको अरे। बिहा गर्दा के अरे गुच्छा खेल्थ्यो अरे, ऊ त्यो जीवनी लेखेको छु त। पर्वतै कुरा राम्रो जाने त क्या गर्छ साउ चान्द्रे भन्नुहुन्थ्यो मलाई त। संसारको सबभन्दा राम्री र सबैको ज्ञाता माता मेरो आमा उनी हुन्। मैले ईश्वरको 4 रूप लेखेको छु त। प्रथम आमा, दोस्रो पिता, तेस्रो ज्ञान दिने गुरु, तेस्रो ईश्वर, चौथो स्वयं। ईश्वरको 4 रूप भनेर मैले पुस्तकै लेखे। देवताहरूलाई मङ्गोलियन, ताइवान, कोरियन, तिब्बतियन, रसियन, मङ्गोलियन, युरोपियनले मेरो ड्रेसबारे, मेरो धर्म कर्म, मेरो भाषाबारे त्यहाँ वकालत गर्ने उनीहरूको अधिकारै छैन। त्यो किरा झैँ गरेर जङ्गलमा रातभरि कराइबस्छ नि, त्यो झौँकेरी, त्यो उसको मातृभाषामा कराइबस्छोस् न, त्यहाँ आनन्द हुन्छ। का गरिरहन्छ त, कुकुर हौ हौ गरेर भुकिरहन्छ त। खोइ मङ्गोलियनको ल्याङ्ग्वेजबाट उनीहरूले स्पिच गरेको, खोइ मङ्गोलियन भाषा मङ्गोलियनमा हामीले बुझ्नु पनि ज्ञानहरू पो छ कि? दिउँ न त हजुर, के कसो भाषा? नेपाली बोल्ने, त्यही दुर्गा देवीको भाषा बोल्ने, त्यही सरस्वतीको भाषा बोल्ने, त्यही लक्ष्मीको भाषा बोल्ने, अनि मङ्गोलियन। यतिखेर हाम्रा बिचमा हुनुहुन्छ विशेष गरी किराँत मुदुम्म ज्ञान सङ्घका विशेष ज्ञाता मानिनुहुने हाम्रो बिचमा हुनुहुन्छ मुदुम्मविद एवं ज्योतिषविद डाक्टर चन्द्रकुमार सेमा लिम्बू पापुहाङज्यूलाई स्वागत छ यहाँ। डाक्टर साहब धन्यवाद छ, सेवाहरू, नमस्कार। आरामै हुनुहुन्छ? आराम छु। आज कसरी बितिरहेछन् समयहरू? लेख्ने, बोल्ने र घुम्ने, 3 पिस। सो यो अहिले विभिन्न किसिमका कुराहरू आइरहेका छन्। यतिखेर राष्ट्रिय जनगणना 2078 दैलोमा छ। तर राष्ट्रिय जनगणनाको विषय लिएर आएर हिन्दूहरूलाई कमजोर बनाउन सनातनदेखि आएकोले हिन्दू नलेखेर अरू पनि धर्महरू लेख्नुपर्छ भनेर प्रचारबाजी भइरहेछ। यसलाई कसरी देख्नुहुन्छ? नेपाल त 3 धर्महरूको साझा देश हो, हिन्दू, बुद्ध र किराँत धर्म। जम्बूद्वीपे उत्तरखण्डे कैरात देशे मानस खण्ड, हिमत खण्ड र सीमान्त खण्ड, यो 3टा दर्शन अध्ययन गर्दा यस भूभागको जम्मै थाहा हुन्छ। 68 सालको राष्ट्रिय जनगणना पहिलो हिन्दू 81%, दोस्रो बुद्ध, तेस्रो मुस्लिम र चौथौं किराँत धर्म को रूपमा राज्यमा दर्जाले विभूषित छ। त्यसैले 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणनामा आफ्ना आस्था श्रद्धा र भक्ति भावले मानेका धर्महरूको आफ्नै गुन्जाइस हुन्छ। तर
एउटा नेपाली पुत्र पुत्रीहरूले, नेपाली सपुतहरूले गम्भीर रूपले सम्झिनुपर्ने, बुझ्नुपर्ने चाहिँ क्रिस्चियन मिसनको जुन षड्यन्त्रपूर्ण सञ्जाल छ, जो चाहिँ 3000 द्वारभन्दा बढ्ता कोणबाट यहाँ छिरिराखेका छ, यो चाहिँ हाम्रो लागि, यहाँको राष्ट्रवादीको लागि ज्यादै खतरनाक स्थिति आएको छ। 58 सालमा शून्य थियो, 68 सालमा बढेको छ। अब यो 78 मा 77 मा के हुने हो, अत्यन्तै डरलाग्दो छ। यसको बारे मैले बार बार बोलेको छु, किन विश्व हिन्दू महासङ्घ चुप लागेर बसेको छ। विश्व हिन्दू महासङ्घको छत्रछायामा, नेतृत्वमा अन्य धर्महरूलाई समेटेर एउटा नजायज तरिकाले, अन्जायज तरिकाले जुन प्रपञ्च र जालसान षड्यन्त्र अनेक गरेर चाहिँ जो प्रलोभनको आधारमा, षड्यन्त्रको आधारमा जुन मिसन बढाउने जुन रणनीति छ, कार्यनीति छ, यसको बारे चाहिँ भयङ्कर उच्च भौतिक मान्छेहरू सतर्क हुनुपर्ने हो। तर यतातर्फ ध्यान गइराखेको देख्दिनँ। त्यो कारणले म चिन्तित छु। हामी यसरी चुप लागेर बस्यौँ भने अब 30 वर्षमा नेपाल नै क्रिस्चियनमय हुन्छ। त्यसो भएको हुनाले त्यो 3 दशक 2 दशक पछाडि हाम्रा भावी सन्ततिहरूको लागि पर्न आउने त्यो दुर्घटना, त्यो दुर्दशाले अहिले नै गम्भीर रूपले हामीले चिन्तन मनन गरौँ। त्यसो भएको हुनाले यहाँको आदि धर्महरू जस्तो बुद्ध यही मुलुकको जन्म हो, दर्शनदाता, दार्शनिक लम्बिनी, व्यास, वेद व्यास यहीँको तनहु, त्यानिहाङको यही तनहुमा जन्मेको हो। अब किराँत धर्मको त सम्पूर्ण दार्शनिकहरू यही भूभागमा जन्मेले। यो 3टा धर्महरू चाहिँ यही मुलुकको आदि धर्महरू हुन्। अरू धर्महरूमा त अतिथि देवो भव, हामी अतिथिको रूपमा मान्छौँ, तर अतिथिले हाम्रो घरको शासन गर्न पाउँदैन। त्यो मानेमा उनीहरू शासक हुनु खोजिया छ, अतिथिको रूपमा बस्नुपर्छ। त्यो नभएर हरेक कोणबाट जुन राज्यमा अतिक्रमण भएको छ, यसको लागि राष्ट्रले, सत्ताले, भत्ताले, न्यायालयले, न्यायपालिका के अरे व्यवस्थापिकाले सोच्नुपर्ने कुरा हो। यो सोचिराखेको देख्दिनँ। अब यसमा त मैले भने हप्ताव्यापी पेपर वर्क गरेर एउटा राष्ट्रिय सम्मेलन गर्नुपर्छ। विश्व हिन्दू महासङ्घ, हिन्दू अनुयायी, आर्यन सनातन समाज छ, नेपाल राष्ट्रिय धर्मसभा छ, झर्किलो प्रतिष्ठानहरू छन्, आर्य सनातन छ, वैदिक सनातनहरू छ, विश्व हिन्दू महासङ्घ छ, किराँत धर्मसेती उत्थान सङ्घ छ, बुद्ध महासङ्घ छ। बुद्धको 2टा महायान र हीनयानहरू सशक्त रूपमा छन्। बौद्ध धर्म छ, महायान, हीनयान, तन्त्रयान, वज्रयान र सहजयान, पपाँचवटा यानहरू छ। यी सम्पूर्ण शक्तिलाई चाहिँ विश्व हिन्दू महासङ्घको विशाल छातामुनि, छत्रछायामा किन भएन होला? यसरी एकता गर्न नसक्नुमा के लाग्छ? यसको त त्यसको अभियानै मैले थाहा पाएको छुइनँ। एकताको अभियान कहीँ सुन्नु भएको छ? कोही म आफै किराँत धर्मको कोही मलाई बोलाएको छैन त। कोही कार्यपत्र किन हामी एक हुनु पर्यो, यसको कारकहरू त शास्त्र रूपमा, लिखित रूपमा आउनु पर्यो नि त। अब बोलाउँछन् अनि आफा पनि डम्फु बजायो जान्छन्। मैले भनेको यो 5वटा अमलालाई एक गराए जस्तो यहाँको आदि धर्महरू चाहिँ त्रिदेवी भनौँ न, त्रिगुण, बुद्ध, हिन्दू र किराँत, 3 त्रिलोक, त्रिदेवता, 3टा चुला, त्रिशूलको रूपमा एउटा शक्ति निर्माण गऱ्यौँ भने जो अतिथिहरू अतिथिकै रूपमा बस्ने सम्मान पाउने थियो। तर यहाँ त अतिथिको नाममा यहाँ त घरपति हुनु खोजिया छ। वनपतिले घरपति खोजेपछि त हामीलाई चिन्ता लाग्नु स्वाभाविक हो। यसको लागि विश्व हिन्दू महासङ्घले
भयङ्कर अहिले चिन्ता ओमकार गर्नुपर्छ। एउटा एकता महाअभियान भनेर हिँडेका छन्, तिनीहरू यहाँको सम्पर्कमा छन्? छन्, तर त्यसमा पनि यसो छ नि त, अब ओमकार बनिरहेछ अनि गणतन्त्रवादी एकातिर बेग्लै धार त्यहाँ मिसिनु खोजेको छ, अर्को राजतन्त्रवादी हुँ अर्को धार छ, अर्को निरपेक्षवादीहरू भन्छन्, अनि त्यो वादमा विवाद छ, अन्तर्विवाद भनौँ न। त्यो कारणले पनि शक्ति जोइन्ट हुनु खोजिराखेको छ। मैले धेरै पटक भाग लिएको छु हिन्दू राष्ट्र घोषणा गर्ने बनेर। अब यावत कुराहरू आएको छ, तर पहिले जरकिलो प्रतिष्ठान, नेपाल राष्ट्रिय धर्मसभा, आर्यन सनातनहरू र वैदिक सनातनहरू छ, जुन विभिन्न सम्प्रदायमा विभाजित, तिनीहरूले पहिले एक गर हो, त्यसपछि हामीलाई बोलाऊ, बुद्धलाई बोलाऊ भनेर भनिरहेकोमा त्यसमा सक्रिय भूमिका निर्वाह गरिरहेको छैन। मलाई त त्यो लाग्छ। भनेपछि यो पनि आफ्नै डम्फु पिट्न आएको हो। आफ्नै डम्फु मात्रै बजाएर त हुँदैन, यो त साझा डम्फु बजाउनु पर्यो। भनेपछि यसबाट पनि एउटा छ, काललाई बेल पाक्यो, हर्षना विस्मात भनेर कालको यसलाई त्योभन्दा पनि सहजीकरण भन्छ नि। सहजकर्ताले सहजीकरण गर्दा आफ्ना परिवार, ओम परिवारभित्रकाहरूलाई मान्यता, मूल्य, आदर्शता, सम्मान दिने मैत्रीपूर्ण सहिष्णुताको व्यवहार हुनु पर्यो। त्यो अवस्था छैन। उदाहरण त किराँत धर्मको लारुम्बामा गुरु आश्रम छ, किराँत त्यहाँ खोइ गएको देखेको छुइनँ त। मभन्दा माथिल्लो गुरु हुनुहुन्छ त सिद्धात्मा युग पुरुष आत्मानन्द लिङ्ग। विश्व हिन्दू महासङ्घको अध्यक्षहरू विश्व महासङ्घ गयो भन्ने सुन्नुभएको छ? छैन। अब बुद्ध महासङ्घ, अखिल बुद्ध भिक्षु महासङ्घ, अखिल बुद्ध भिक्षु सङ्घ दुईटा यहीँ काठमाडौँमा छन्। त्यस सङ्घको अध्यक्षहरूले बोलाएको खै मलाई थाहा छैन। त्यसो भएको हुनाले मेरो भनाइ भावना पवित्र भएर पनि, बल्ल एकताको सूत्र हुन्छ। हजुर, भावना पवित्र भएर पनि त्यो भावना पवित्र अनुरूप एक्सनमा जान सक्नु पर्यो। एक्सनबाट रिएक्सन हुन्छ, रिएक्सनबाट ह्याबिट बन्छ र ह्याबिटबाट क्यारेक्टर बन्छ, क्रियाबाट प्रतिक्रिया हुन्छ, प्रतिक्रियाबाट बानी आदत बस्छ, अनि बानी लामो भएपछि चरित्र बन्छ। सर्वमूलम चरित्रम। त्यस किसिमको चरित्रको विकास भएको छैन। मपैवादी भएर पद मात्रै ओटेर बस्ने हो भने त अब राष्ट्र सङ्कटको घडीमा, अरू बेला त ठिकै थियो होला, अब जनगणनाको सङ्कटमा क्रिस्चियन वर्ल्ड काउन्सिल अफ न्युयोर्क अमेरिका छ, त्यसले विश्वको 200 राष्ट्रभन्दा बढ्ता सङ्गठन हेरेर बसेको छ। US डलरमा इन गड वी ट्रस्ट लेखेको पैसाले चाहिँ विश्व ब्रह्माण्ड कब्जा गरेको छ। तपाईँको पोप जोन पोल भेटिकन सिटीमा बस्छ, त्यसले सम्पूर्ण फादर र पास्टरहरूलाई, संसारको चाहिँ लाखौँ फादर र पास्टरहरूलाई कमान गरेर बसेको छ र संसार खर्ला पनि निल्नु आँटेको छ। एकातिर तपाईँको बिजनेस व्यापार छ, अर्कोतिर धार्मिक व्यापार छ, बिचमा राजनीतिक व्यापार। त्रिव्यापारले विश्वमा जो हलाएको छ, यसको बारे चिन्ता लिनुपर्छ कि पर्दैन? भनेपछि विश्व ओमकार एकता महाअभियानले नेपालमा वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत भनेको चाहिँ केवल मन पवित्र भावना होइन। सिख त पन्जाबको सिख भनेको त अतिथिभित्र पर्यो, हाम्रो पाहुना हुन्, आदि त भन्नु मिलेन नि। मुस्लिम त पाकिस्तान मुस्लिम कन्ट्रीमा जन्मिएको अतिथि नै हो, अतिथिले हामीले बास दिएका छौँ। क्रिस्चियन अमेरिका र भेटिकन सिटीबाट आएको अतिथि नै हो, जैन भारतबाट आएको अतिथि नै हो, बहाई पनि अमेरिकाबाट आएको अतिथि हो। तर मैले भने त अतिथिलाई त कुरै छोडौँ, यहाँको सतिथिहरूलाई पनि पो साथ दिइराखेको छैन। मेरो भनाइ चाहिँ यो अहिलेको ओमकार अभियान भनेर जुन हिँडिरहनु भएको छ होइन, जस्तो नेपाल सन्त समाजको साथ छ, सहयोग छ भनेर उनीहरू हिँडिरहेको अवस्थामा यहाँसँगको सम्पर्कमा आएका छैनन्। खै अहिलेसम्म मलाई एकपटक बोलाए, उसमा गएको थिएँ, योगी
चिन्तामणि के अरे योगीजीबाट हजुर मा भएको थियो, त्यहाँ उनीहरू आफै विवाद भए। के थियो विवाद त्यस्तो के थियो? राजतन्त्रसहितको हिन्दू धर्म र धर्मभित्र राजतन्त्र न गणतन्त्र मिसाउनु हुँदैन, यसले विवाद जन्मिन्छ भन्ने किसिमको बीचको अनमेल था। अर्को मस्टोवालाहरूले पनि हिन्दूको जुन मिसनलाई स्वीकार गरि नरहेको अवस्था, तिनीहरूले एकातिर गणतन्त्रवादी र राजतन्त्रवादी, तेस्रो मस्ट धर्म हुँ भन्नेहरू, यो त्रिकोण त्यही भित्रको उसले। अब मैले चाहिँ के मात्रै भने हिन्दू राष्ट्र बनाउनु नराम्रो होइन, राम्रो हो। तर बुद्ध धर्मले बुद्ध राष्ट्र खोज्यो भने तपाईँ उसलाई कसरी समेट्नुहुन्छ, एउटा। दोस्रो, हिन्दू धर्मले हिन्दू राष्ट्र भने झैँ किराँत धर्मले किराँत राष्ट्र खोज उठायो भने त्यसलाई तपाईँले कसरी समेट्नुहुन्छ? अन्य अतिथिहरूको त राष्ट्र घोषणा गर्ने उनीहरूको अधिकार छैन। तर यहाँ आदि धर्महरूले त त्यो हिस्सा खोज्छन्, अथवा अहिले राजनीतिमा भागभण्डा भन्ने छ नि, के दिनुहुन्छ? उठ्यो भने त्यसको जवाब के दिनुहुन्छ भने। दोस्रो, हिन्दू राष्ट्र घोषणा गर्ने अभियानको सूत्रधार र यसको दार्शनिक पक्षहरू के हुन्, यसको सूत्रधारहरू के छ, यसको शास्त्रीय मान्यता के छ, यसमा कसको भिजन हो, यो यी तपाईहरु यतिको मान्छेहरूको हो कि यसमा अन्य केही छ, त्यो कुरा पनि हामीलाई प्रश्न हुनु पर्यो। तेस्रो कुरो, कुन धर्ममा राजनीतिक छ, राजविद्या छ, कुन धर्ममा राजविद्या छैन, राजनीतिक छैन, यो कुरा तपाईहरुले जानकारीमा छ कि छैन भन्दा त्यसको अहिलेसम्म उत्तर छैन, अनुत्तरित भनेपछि त्यो भित्रको भिजनकर्ताहरू, त्यो भित्रको दार्शनिक उठाउने शब्द ज्ञाताहरू नै दर्शन क्षेत्रमा कमजोरी हो कि उनीहरूको त्यो दृष्टिकोणमा न्यूनता हो कि हो, त्यस्तो कमजोरी छ भने त दर्शनविदहरू, दर्शन शास्त्रीहरूसँग त पहिले परीक्षण लिनु पर्यो नि त। व्हाट इज फिलोसफी, विजन भनेको के हो, विजनलाई के भनिन्छ, त्यो कुरामा क्लियर हुनु पर्यो नि। अब मैले त जानेको छु, आइडिया प्रत्यय हुँदा भिजन निक्लिन्छ, भिजन इज इक्वल टु दर्शन हुन्छ। दर्शन शाश्वत ज्ञान, अनन्त अन्त नहुने सत्यको नाम दर्शन हो। जसरी उनीहरू भन्छन् सन्त महन्तको साथ छ हामीलाई, हामीले नै अब धार्मिक सङ्घ संस्थाहरूको एक बनाउँछौँ भन्छन् हैन, त्यस्तो अवस्था देख्नुहुन्छ? सन्त महन्त भनेको तपाईँलाई थाहा छ, भारत र नेपालमा 168 वटा सम्प्रदाय छ हिन्दूका। हामीले सन्त महन्त सम्मेलनमा म गएको छु त बुटोलमा जाँदा कोही कालो पोसाक लिएर आउने थिए, कोही रातो पोसाक, कोही सेतो पोसाक, कोही लट्टाधारी जगुल्टासँग आएका थिए, कोही टाई सुटसँग आएको थिए, कोही एउटा त नाङ्गै आएको थियो जङ्गलबाट ल्याएको भने। कुलपति पुण्य निरुलाहरूसँग हामी गएको थियौँ त। त्यो बेला पुण्यले के भन्यो, हामी सन्त महन्त अनन्तर यहाँ भेला छौँ, हिन्दू एकता बन्छ, हाम्रो यहाँ पोसाक मिलेको छैन, ड्रेस मिलेको छैन, कोही रातो टिका लाउने, कोही तेर्सो टिका लाउने, कोही धरो मात्रै धस्ने, यहाँ भेराइटी भेला भएको छ, कोही ठाडो टिका लाउने, कोही घापै तेर्सो लाउने। यो हामी नै यहाँ 17 भेराइटीको 17 धातुको भेला भएपछि हाम्रो कसरी एकता हुन्छ भनेर भन्दा म त मुसुक्क चुपचाप हाँसेर बसेँ। तपाईँलाई थाहा होला नि त, यहीँ नै विश्व महासङ्घले पूर्व राजा ज्ञानेन्द्रलाई पशुपतिमा उद्घाटन गर्न लगायो। त्यही टाइम त्यही समयमा आर्य सनातनले गणतन्त्रको राष्ट्रपति विद्याभण्डारीले यो टुँडी खेलमै उद्घाटन गरायो। दुईटा धार त त्यो बेला त प्रष्ट देख्यौँ त। गणतन्त्रवादी आर्य सनातनहरूले गणतन्त्रको राष्ट्रपतिले प्रमुख अतिथि बनाउनु, विश्व हिन्दू महासङ्घले वनस्थलीमा
पशुपति राजतन्त्रवादीहरूले पशुपतिमा पूर्व ज्ञानेन्द्र राजालाई ल्याउनु भनेपछि त त्यहाँ मैले बेग्लै गर भने हो र, तपाईँले भने हो र। उनीहरू आफ्नै ढङ्गले गणतन्त्रवादी हुँ भन्ने र राजतन्त्रवादी हुँ भन्नेहरू र अर्को वादीका तर्फबाट नै समस्या आएको हो भन्न सकिने भयो। त वाद भनेको तपाईँलाई के थाहा छ? वाद व्हाट इज इजम तपाईँलाई थाहै रहेनछ। वादले विवाद जन्माउँछ। वादलाई अङ्ग्रेजीमा इजम भनिन्छ। व्हाट इज इजम? वाद भनेको सम्प्रदाय हो, अङ्ग्रेजीबाट कम्युनिटी भन्छ। मैले भन्नु चाहेको धर्म त नन कम्युनिटी बनाउनु पर्यो। बाइबल कम्युनिटी होइन के, नन कम्युनिटी ज्ञान हो त्यो। त्यो ज्ञानलाई सीमित जातिवादीभित्र कैद गर्ने नै होइन। यहाँ चेमेले छोको पौडेले नखाने, पौडेले छोको बादीले नखाने, बादीले छोको माझीले नखाने, माझीले छोको दमेले नखाने, दमेले छोको सार्केले नखाने, सार्केले छोको कामीले नखाने, कामीले छोको राई लिम्बूले नखाने, राई लिम्बू छोको छेत्रीले नखाने, छेत्रीले छोको जैसीले नखाने, जैसीले छोको उपाध्याय बाहुनले नखाने। यहाँ 13वटा श्रृङ्खला यहीँ छ। त्यो वेदमा त्यो छ र। मैले भन्नु खोजेको त्यो ज्ञानलाई किन वादमा परिणत गर्यो? पशुपतिमा हिन्दू बाहेक प्रवेश निषेध छ। ईश्वर हिन्दूको मात्रै हो त? कुकुरको पनि हो, प्राणी जम्मैको, किनभने सृष्टिकर्ता उनी एउटै मात्रै हुन्, परब्रह्म। त्यस कारणले धर्मलाई निसम्प्रदाय नन कम्युनिटी बनाउनु पर्यो। त्यसो भने म उपाय बताउँछु, त्यो उपायबारे सोध्दैनन्। वादमा विवाद हुन्छ, स्वाभाविक हो। विवादलाई संवाद गर्नु ज्ञानवाद चाहिन्छ। खोइ ज्ञानवादको बारे? ज्ञान भनेको अदेखि अम, कदेखि ज्ञान, अन्तिम अक्षर ज्ञान हो। ज्ञान भनेको टुङ्गिएको शब्द हो, त्यो अनन्त रहने त्यो अविनाशी वर्ड्स हो। त्यो ज्ञान त्यत्रो 4 वेद छ, 18 पुराण छ, 111 उपनिषदहरू छ, 6वटा उपवेदाङ्गहरू छ। यो कुरालाई एउटा मानिसको जीवन ऊर्जाशील बनाउने किसिमको भूमिका खोए। जस्तो किराँत सम्प्रदायलाई यसपालि किराँत समुदायले किराँत धर्मको गुरु हजुर हुनुहुन्छ, हजुरहरूलाई चाहिँ यो अभियानमा जोडिएन र अभियानले हजुरहरूलाई खासै अर्थ राख्दैन भन्ने बुझ्नुपर्ने हो हामीले, के लाग्ला? त्यसो पनि होइन, उनीहरूको भनाइ ठिक, तर भनाइ अनुसारको गराइ कमजोरी, विक। गति, मति, प्रगति र परम गति जुन रफ्तार छ त्यो शैली छैन भन्नु खोजिया हो। जस्तो मैले सगरमाथा चढ्ने लक्ष्य राखेँ अनि त्यो सोलुखुम्बुको फेदीबाट फर्केँ भने के भयो? बोल्ने बेलामा चाहिँ सगरमाथाको कुरा गरेँ, पुग्नु चाहिँ हजुरको त्यो सोलुखुम्बुको तल पुच्छरबाट रिटर्न भएँ। त्यस्तै ओमकार परिवारलाई एकता गराउने, यहाँको आदि धर्म बुद्ध र किराँतको के अरे लाई एकता गराउनु निम्ति चाहिँ खोइ पेपर वर्क भएको, खोइ एकताको दस्तावेजहरू खोइ छ भने ल्याउनुहोस् न, म अध्ययन गर्छु त। त्यसै मुखले एकता हो, हामी त ओम परिवार, हामी त ठुलो हौँ भनेर त्यो मपैवादीले केही हुनेवाला छैन। यो चाहिँ कारणले अबको 30 वर्षमा यहाँले भने जस्तै नेपाल इसाई राष्ट्र हुन सक्छ भन्ने हो। एकदम खतरा छ। राज्यको देशको भविष्य एकदम अन्धकार छ, अन्यल छ। यसको लागि कम्तीमा पनि हप्ताव्यापी धार्मिक गोष्ठी, धार्मिक महासम्मेलन गर्नै पर्छ। अनि जस्तो यो बीचमा अलिकति यहाँसँग मैले जोड्न चाहेँ हैन, जस्तो डाक्टर चन्द्रकुमार सेमा लिम्बूसँग आज जान्नै पर्ने विषय चाहिँ के हो भने बडा दशैं 2078 हाम्रो दैलोमा छ। यतिखेर के भनिआएको छ भने यो बडा दशैं भनेको चाहिँ यो आर्यहरूको मात्र दशैं हो, यो दशैं बहिष्कार गर्नुपर्छ भनेर मङ्गोलहरू भनिरहेछन्। दशैं चाहिँ खास गरी के हो? दशैं भनेको 10 दिन मनाइने चाड भएको हुनाले 10 दिने दशैं हो। नवदुर्गाको नाम 9वटा छ। परेवादेखि नवमी 9 दिनसम्म 9 देवीको उपासना गर्ने हुनाले 9 दिन बितेको। भोलिपल्ट विजय
टीका लाउने विजय दशमीसँग 10 दिन हुन्छ। 10 दिन मनाउने हुनाले दसैँ बनेको, बडा बनेको सबभन्दा ठुलो चाड बडा बाबु नि। आफ्नो बाउभन्दा आफू बाबुभन्दा तललाई बडा बाबु मिल्दैन भन्नु। त्यस्तै चाडहरू त थुप्रै छन्, तर यो चाहिँ के चाड भयो? बडा चाड भनेको दसैँभन्दा ठुलो हिन्दू सनातन आर्य सनातनको चाड छैन। तर दसैँ के हो भन्ने कुराहरू त गहिरेर कोही पसेको देख्दिन। दसैँ कहिलेदेखि भयो? 9 दुर्गा 9 वाणी 64 काली 64 योगिनी रणचण्डी रणदेवी त गीत जस्तो गाउने गर्छन्। मालश्रीमा पनि उल्लेख छ। मैले त दसैँ दर्शन अध्ययन गरेको छु। 9 दुर्गाको सप्तचण्डीको 9 चण्डी अध्ययन गरेको छु। सबभन्दा पहिले त राम रावणसँग युद्ध गर्नु लङ्कामा जाने टाइममा सीताले अपहरण गरेर जो लागेको थियो। म त लङ्कामा पुगेको छु, अशोक वन वाटिका हेरेको छु, रावणको दरबार अवशेष हेरेको छु, बुद्धको दाँत त त्यहाँ बुद्धदूत टेम्पलमा नेपाली 2900 त्यहाँको लङ्केली 700 तिरेर हेरेका छौँ। सागर तरेको ढुङ्गा बिछाएर तरेको रामले तरेको त्यो ढुङ्गा सङ्ग्रहालयमा हेरेको छु। जब राम जाने बेलामा नारदले रामले भने, ए राम, युद्धको क्षमता, युद्ध देवी, युद्धको शक्ति त 9 दुर्गामा हुन्छ है। 9 दुर्गा 9 भवानी रणचण्डी रणदेवी भनेको युद्धको शक्ति त दुर्गाले प्रतिनिधित्व गर्छ। दुर्गा हो शक्तिशाली। त्यसले तिमी त लडाइँमा युद्धमा जाँदैछौ। त्यसो भएको हुनाले 9 दुर्गाको चाहिँ 9 वटा नाम छ। 9 दिन यसको उपासना गर न, तिम्रो विजय हुन्छ। अनि 10औँको दिन विजयको टीका लगाएर जानु, तिम्रो विजय हुन्छ भनेर यसको ज्ञान दिने त नारद हुन्। त्यसरी नै रामले 9 दिनसम्म 9 दुर्गा 9 भवानीको चाहिँ उपासना गरेर 10औँ दिन टीका लगाए। टीका लगाएर युद्ध गयो, अन्ततः गर्दा विजय भयो। त्यसैले बिचमा ग्याप भयो। त्यो चाहिँ महाभारतको युद्ध, महाभारतको रामायणको युद्ध 7500देखि 10,000 वर्षको समथिङ रेकर्ड छ। अब त्यस पछाडि चाहिँ कृष्णको पालामा, वासुदेवको पालामा अलिकति 9 दुर्गाको अलिकति वर्णन छ। बाँकी त हराउन आँटेको थियो। अहिले पनि इन्डियामा 9 दुर्गाको त्यति चर्चा छैन। निरपेक्ष पनि भयो। अर्को कुरा त्यहाँ 17 धातु मान्ने चलन बेसी भएकोले पनि हुनसक्छ। तर नेपालमा चाहिँ पञ्चायत कालदेखि यो राष्ट्रिय पर्व, राष्ट्रिय चाडको रूपमा विकास भएको हो र बडा दसैँ बनिन्छ। अब शुम्भ निशुम्भ राजाहरू, रक्तबीजहरूले ऋषिमुनि ब्राह्मण गुरुहरूले यज्ञ अनुष्ठान गरेको, धार्मिक अनुष्ठान गरेको चाहिँ बाधा प्रदान गरे। सेवा गर्न दिएन, यज्ञ गर्नु दिएन, शान्तिमा होम हवन गर्नु नदिएर असर गर्दाखेरि उनीहरूले प्रार्थना गरे, हे हाम्रो चाहिँ अन्याय भयो, दानवहरूले हाम्रो मानवले गरेको सेवा शक्तिलाई चाहिँ सफल गर्न दिएनन् भनेर प्रार्थना सबैले गर्दा त्यो उनीहरूको प्रार्थनाको ऊर्जा चाहिँ जम्मा हुँदा त्यो ज्योति, ऊर्जा ज्योति चाहिँ जम्मा हुँदा 9 दुर्गा फुत्त एउटा शक्तिशाली जन्मेर 9 दुर्गाले चाहिँ शुम्भ निशुम्भ राजाहरू, रक्तबीजहरूलाई समाप्त गर्ने रणचण्डी। त्यसको उत्पत्ति हिम श्रृङ्खलामै भनिएको छ। तर म कुशेश्वरमा गएँ अस्ति साउन हो कि असारमा। कुशेश्वरमा जाँदा हाम्रो प्राध्यापक डाक्टर माधव भट्टराई नायब बडाज्यूको कमान्डिङमा हामी त्यहाँ जाँदा त्यो विश्वामित्र ऋषि तपस्या बसेको भयो। त्यहाँ चाहिँ 9 दुर्गा उत्पत्ति भएको पनि त्यही एरिया रहेछ। त्यसो भएको हुनाले काल्पनिक रूपमा 9 दुर्गाको उत्पत्ति भएको वर्णित पाइन्छ। यद्यपि रणचण्डीको लागि, युद्धको लागि, युद्धपोतको लागि, रणदेवीको लागि चाहिँ 9 दुर्गा 9 वाणी रणचण्डी रणदेवीलाई 64 काली 64 योगिनी भन्छन्। उनी नै हुन् शक्तिशालीको रूपमा अब मानिन्छ। जस्तो यतिखेर
मैले अघि पनि भने मङ्गोलहरूले चाहिँ बडा दशैं अथवा विजया दशमीलाई चाहिँ बहिष्कार गर्नुपर्छ, कसैले कालो टिकाका कुराहरू पनि ल्याएछन्। यहाँले के भन्नुहुन्छ डाक्टर साहब? होइन, मङ्गोल भन्ने नै चीनदेखि माथि मङ्गोलको यहाँ आएर अर्थ न बर्थ अर्काको धर्म अर्काको चाडबाडमा बोल्ने अधिकारै छैन तिनीहरू। मङ्गोलियनको चाडपर्वलाई तपाईँ हामीले विरोध गरेका छौँ त? क्रिस्चियनको चाडपर्वलाई हामीले विरोध गरेका छौँ? संसारको कुनै पनि धर्मको संस्कारहरू उसको आस्था श्रद्धा भक्तिले उसको आफ्नो कल्चरलाई आफ्नो संस्कार चाडबाड देवी देवताले मजाले मानेर बसुन् न। अब आफ्नो विश्वास हो भने यो त अज्ञानता र अन्जानको कुरा नि। अर्काको देवीलाई अर्काको आमालाई तिम्रो आमा गणेनी छ भनेर हुन्छ त? गणेनी भए पनि मेरो आमा मेरै आमा हो नि। उसको आमा सुन्दरी होला त उसको आमा सुन्दरी पनि त्यो सुन्दरी मानेर बस्छ। मेरो त गणेनी आमा केही नजाने आमालाई मानेर बस्छु नि। मेरो आमा त 5 वर्षको बेहुली अरे, बाउ 11 वर्षको। अब डोकोमा बोकेर बिहा गरेको अरे। बिहा गर्दा के अरे गुच्छा खेल्थ्यो अरे, ऊ त्यो जीवनी लेख्या छु त। पर्वतै कुरा राम्रो जाने त ज्ञा गर्छ साउ चान्द्रे भन्नुहुन्थ्यो मलाई त। संसारको सबभन्दा राम्री र सबैको ज्ञाता माता मेरो आमा उनी हुन्। मैले ईश्वरको 4 रूप लेखेको छु त। प्रथम आमा, दोस्रो पिता, तेस्रो ज्ञान दिने गुरु, तेस्रो ईश्वर, चौथो स्वयं। ईश्वरको 4 रूप भनेर मैले पुस्तकै लेखेको छु त। हाम्रो देवी देवताहरू, तपाईँको देवी देवताहरूलाई मङ्गोलियन, चाइवान, ताइवान, कोरियन, तिब्बतियन, रसियन, मङ्गोलियन, युरोपियनले मेरो ड्रेसबारे, मेरो धर्म कर्म, मेरो भाषाबारे त्यहाँ वकालत गर्ने उनीहरूको अधिकारै छैन। त्यो किरा झैँ गरेर जङ्गलमा रातभरि कराइबस्छ नि, त्यो झ्याउँकेरी त्यो उसको मातृभाषामा कराइबस्छस् न, त्यहाँ आनन्द हुन्छ। का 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 गरिरहन्छ त। कुकुर हौ हौ गरेर भुकिरहन्छ त। खोइ मङ्गोलियनको ल्याङ्ग्वेजबाट उनीहरूले स्पिच गरेको, खोइ मङ्गोलियन भाषा बा मङ्गोलियनमा हामीले बुझ्नु पनि ज्ञानहरू पो छ कि दिउँ न त हजुर। के कसो भाषा नेपाली बोल्ने, त्यही दुर्गा देवीको भाषा बोल्ने, त्यही सरस्वतीको भाषा बोल्ने, त्यही लक्ष्मीको भाषा बोल्ने, अनि मङ्गोलियन यस्तो पनि हुन्छ हजुर। मङ्गोलियन भाषाबाट हामीले शास्त्र दिउँ न त बा अनुवाद गरेर दिउँ न। होइन, मङ्गोली लिपिबाट लेखुन्, मङ्गोलिय कल्चरहरू हुन्, मङ्गोलियको धर्म के हो, मङ्गोलियको चाहिँ लिपि के हो, मङ्गोलियनको संस्कार के हो, मङ्गोलियनको के अरे पोसाक के हो, मङ्गोलियनको गरगहना के हो। मानेको 7वटा पहिचान छ त युएनओले डिफाइन गरेको। भाषा, लिपि, धर्म, संस्कार, इतिहास, वेशभूषा र गरगहना, यो 7वटा होइन युएनओले डिफाइन गरेको। त पहिचानको चाहिँ पनि नजानेहरूले मङ्गोलियन त्यो त्यस्तो त्यो अन्जान, त्यो अज्ञान नजाने नन पोलिटिकल फिलोसफी नलेज पनि छैन, रिजनल फिलोसफी पनि छैन, प्रिन्सिपल त कुरै नगरौँ। अब यस्ताहरूले भाड मैलो मचाएको भनेको अल्पविद्या भयङ्करी, त्योभन्दा उपल्लो केही पनि होइन। जस्तो यही बिचमा चाहिँ अरू बेलामा चाहिँ आवाज उठ्दैन। जब बडा दशैं आउँछ अनि हिन्दूहरूले बलि दिने प्रथा छ, बलि दिन्छन् भने लाखौँ बलि अहिले पनि चढ्ने गर्छ। तर बलि आयो भने धर्म नष्ट हुन्छ, ईश्वर भगवानको चाहिँ सन्तान हुन् अथवा देवीका सन्तान किन काट्नुपर्छ भनेर पनि प्रश्न उठाउँछन् नि। किन होला यस्तो? अर्काले गरेको संस्कारमा निन्दा गर्ने कसैले अधिकार छैन। मैले अघि भने नि, झ्याउँकिरी आफ्नै भाषामा कराइरहन्छ त उसको संस्कार हो। अर्काको संस्कारमा धेरैले पहिले भन्थ्यो क्या, किन गौत पिउँछ न त पिउनु देऊ नि त, तिम्रो के दुख्यो भन्थे क्या। तिमीले कुकुरको पिसाब पी, म चाहिँ गाईको पिउँछु भनेको भरिसिनु पर्थ्यो होइन। म गौतबाट मात्रै चोखिन्छु भन्छ भने त उसको मान्यतामा, उसको मूल्य र मान्यता आदर्शतामा उहाँले अब रातो पोसा लगाएको छ, तपाईँ लाली हो भन्नु मिल्यो? म सेतो पोसा यहाँ यस्तो माला ल्याएर बस्छु, तपाईँ कालो र के अरे अनेक लिएर बस्नु भएको त झुत्तेर मुत्ते भएर मैले तपाईँलाई कराउनु मिल्यो? तपाईँको इन्ट्रेस्टको कुरा हो। त्यसकारणले
अर्काले बलि गरोस् या पूजा गरोस् या नगरोस् त्यसमा निन्दा खोजी विरोध गर्नेको कुनै ताक छैन। त्यो चाहिँ अज्ञानहरुकै भिडभाड हो। बलि शास्त्रीय मान्यतामा छ छैन के छ? बलि सबै संसारको मान्छे जम्मै बलिबाटै हामी आएको हौं। हामी पहिले सुरुमा आमाको दुध शाकाहारी हो। आमाको दुध आएन भने कसैले गाई बस्तुको भेडा बाख्रा गाईको भैँसीको दुध खुवाएर नानीहरू बचाएका छन्। त्यसपछि आमाको दुधले भुँडी नगाएपछि कन्दमूल खोज्थ्यौं। त्यो बेलाको प्राग मानव कालको भन्दैछु। अहिले त सृष्टि पनि त 1,95,58,25,121 मिनटको रनिङमा छौं। धान उब्जेको 3500 5,000 3,000 भन्दा माथिको मकैको रेकर्डै छैन। सुरुमा त तिलजौको कुराहरू छ, गहुँको कुराहरू छ, वनको तरुलहरूको कुरा छ, कन्दमूलहरूको कुरा छ। आमा र गाई बस्तुको दुध पछि कन्दमूल खाएर वन तरुल खाएर हुर्केका छौं। त्यो वन तरुलले नपुगेपछि अनि वनको शिकार मारेर शिकार खानु थाल्यो। शिकार नमार्ने कुन चाहिँ मानव छ? संसारको सबै हामी त्यो बेला शिकारमा जे मार्यौं त्यही चढाउँथ्यौं। शिकारी युग भन्छ त्यसलाई। शिकारी कालमा त हामी सब बलि प्रथा। पछि गएर ऋषि मुनिहरू मुइगो मौसहरू ज्ञानी ज्ञानीहरू निक्लिँदै गयो। बलि शिकारी युग पछि कृषि युग आयो। खेतीपाती गरेर धान होइन बाहिर फडानी गरेर पाखामा खोस्राएर गहुँहरू फापरहरू अन्नको पहिले उत्पत्ति 7वटा उत्पत्ति छ। तिनीहरू फलाएर त्योबाट खाँदै खाँदै पछाडी डेभलपमेन्ट दियो। अहिले त ट्र्याक्टरले जोत्न थालिरहेछ। धान कोदोहरू अनेकहरू डेभलप गरेका छौं। सुरु आदिमा जम्मै मानिस जम्मै बलि पूजा थिए। पछि र ज्ञानी भएपछि बलि पूजा बेठिक रहेछ है। यो चाहिँ गाई बस्तु भेडा बाख्रा सुँगुर कुखुरा पनि ईश्वरकै सृष्टि रहेछ। यो पनि जीवात्मा रहेछ। त्यसकारणले ईश्वरकै सृष्टि भएको हुनाले यो हत्याबाट नहुने रहेछ। आफू चाहिँ पकाएर काटकुटेर मरमसला लगाएर मिठो खाने, आफू सृष्टि गर्ने ईश्वरलाई चाहिँ काँचो खुन खुवाउने, यो चाहिँ अवैज्ञानिक रहेछ। र पानी पर्सिँदा त्यो भाले भेडा बाख्राले यसो यसो गर्दा मान्यो पो हरे भनेर जुन काटिन्छ नि, मैले त यसो यसो गरेको त हुँदैन भनेको हो भनेको त यसो यसो गर्नु पर्थ्यो होइन। यसो यसो गरेर पर्स्यो अरे अनि काटेर खाने, त्यो चिन्तन बनाउनै उल्टो छ। तर हामी जम्मै हिजो बलिबाट ज्ञानबाट सिद्ध हाम्रो लिपि थियो त आजको 1 लाख वर्ष अगाडि। नेपालमा त 2013मा युनिभर्सिटी जन्मेको। 900 शताब्दी 600-700 शताब्दीमा चाहिँ नालन्दा विश्वविद्यालय बुद्धको। 1300 तपाईको अमेरिका अक्सफोर्ड युनिभर्सिटी 1300 1913 मा स्थापना भएको त अगाडि थियो त हो। त्यसरी नै गतिमती प्रगति हुँदै आउँदाको अवस्था अहिलेसम्म आउँदा चाहिँ बलि पूजा भनेको हिजो हाम्रो प्राचीनता हाम्रो होइन भन्ने होइन, तर त्यो चाहिँ हत्या जीव हत्या चाहिँ ठिक होइन भन्ने हो। त्यसो भने सारमा हामी के भन्छौं? जीवात्माको मासु नखानु, मानव आत्माको आँसु नखानु। अर्काले पीड दिएर रुवाएर मान्छेलाई रुवाएर आँसु झारेर मानवताको आँसु झार्ने दुःख नदिउँ। जीवात्माको मासु खाने प्रविधिले जीवलाई हत्या हामी अन्तिममा छौं। बडा दशैंको टीका जसरी 9 दिनसम्म दुर्गा भवानीको पूजा आराधना गरेपछि 10औं दिन टीका भनेर हजुरले भन्नुभयो। त्यो टीका चाहिँ लाउनु पर्नेको विशेषता चाहिँ बताइदिनुस् न। विजयको टीका अघि मैले रामको उत्तर दिएँ त, आदिको पृष्ठभूमि नै बताइदिएँ त। 9 दिन नवदुर्गाको उपासना आराधना अर्चना गरेपछि नवदुर्गा नवभवानीले को सिद्धि शक्तिले आफूले चिताएको सम्पूर्ण विजय होस्। सामदाम दण्डभेद योग विद्या ब्रह्म विद्या देव विद्या र राजविद्या चतुर्विद्या
राजशक्ति देवशक्ति सम्पूर्ण शक्तिको विजय होस् भनेर टीका लाउनाले त विजयदशमी विजय टीका बनिएको आफ्नो विजयको लागि हो त्यो त मैले रामले त्यही टीका लाएर गएर विजय गर्यो नि त। हजुर हस् एकदमै महत्त्वपूर्ण कुराकानी भयो बडा दशैं र मङ्गलको बारेमा स्पष्ट रूपमा जुन कुराकानी भयो यसको लागि विशेष रूपमा धन्यवाद। ल सबै विजयदशमी उपलक्ष्य सबैलाई शुभकामना छ। मेरो सन्देश मेरो निवेदन छ कुनै पनि धर्म जाति भाषी साथी पार्टीले मानेको धर्मका संस्कारहरू चाडपर्वहरू कसैको पनि विरोध नगरौँ। धार्मिक सहिष्णुता मानवीय सहिष्णुता मैत्री भावले मानव जाति एउटै जाति हौँ। केवल नर र नारी मात्र लैङ्गिक मात्र फरक ऊ पनि मानव जाति हो र ईश्वरको सृष्टि हामी संसारको सबै जीव प्राणी र मानव एक हौँ र विश्व धरातलमा बस्ने 7 मानिसहरू एक होस्। विश्व शान्ति होस् मानव शान्ति हो थल शान्ति आकाश शान्ति वायु शान्ति अग्नि शान्ति सम्पूर्ण जलवायु शान्ति र मानव शान्ति होस् भन्ने चाहिँ नवदुर्गा भवानीले हामी सबैलाई सिद्धि शक्ति प्रदान गर्ने यही चाहिँ प्रार्थना गर्दछु।